मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य म आणिस्थः श्रुतं मे मा प्रहाशीरनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्भक्तारमवतु अवतु माम् अवतु भक्तारम् अवतु भक्तारम्। ओम शांति शांति शांति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु निराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नमो नमः। सद्गुरुदेव भगवान को चरणारविन्दमा शिरलाई नुगाएर प्रणाम गर्दै वेदान्त प्रवेशिका शीर्षकमा भगवान शङ्कराचार्यले रचना गर्नुभएको तत्त्वबोधको आधारमा वेदान्त तत्त्व विचार हामी गरिरहेका छौँ। प्रसङ्ग चलिरहेको छ कि महावाक्य श्रवण गरेर सद्गुरुको उपदेशलाई स्वीकार गरेर हर वस्तुहरूमा ब्रह्मबुद्धि उत्पन्न भएका जो हुन् साधकहरू उनीहरू चाहिँ जीवन मुक्त भनेर भनिन्छन्। यस प्रसङ्गमा मुक्ति भनेको के हो, मुक्ति कति थरी हुन्छन्, मुक्तिको वास्तविक लक्षण के हो, यी विषयमा हामीले केही दिनदेखि चर्चा गऱ्यौँ। अब हामी जीवन मुक्त भनेको के, मुक्तिका पनि केही भेदहरू अथवा भनौँ हुन त मुक्ति नै वस्तुतः आत्मा आफू नित्य शुद्ध बुद्ध मुक्त स्वभाव नै छ र त्यसलाई बन्धन नै छैन भने मुक्त भनेर भन्न मिल्ने स्थिति पनि छैन। पारमार्थिक दृष्टिले न मुक्ति न बन्धन, तर पनि व्यावहारिक दृष्टिले व्यावहारिक दुनियाँमा जो बन्धनको परिकल्पना भएको छ अज्ञानद्वारा, त्यो अज्ञानको निवृत्तिपछि बन्धन हट्नु, त्यही अविद्या निवृत्ति उपलक्षित आत्मा जो हो त्यसलाई मुक्ति भनेर भनिन्छ। त्यही मुक्ति अथवा मोक्ष, कैवल्य, निर्वाण इत्यादि शब्दहरूले शास्त्रमा बताइएको छ। कतिपय मूल ग्रन्थहरूमा, कतिपय गीता आदि ग्रन्थहरूमा अलग अलग प्रसङ्गमा पनि मोक्षको चर्चा छ। जस्तै स्थितप्रज्ञका कुराहरू आए, गुणातीत भन्ने कुराहरू आए। यस्ता विभिन्न प्रसङ्गमा विभिन्न ढङ्गले मोक्षलाई अब विभिन्न ढङ्गले परिभाषित गरिए तापनि मोक्षको मूल स्वरूपका सम्बन्धमा शास्त्रमा मतभेद छैन र आत्मस्वरूप आफ्नो वास्तविक स्वरूप जो हो
त्यो स्वरूपको पहिचान हुनु, स्वरूपको अविस्मृति हुनु, त्यसैलाई नै मोक्ष भनेर भनिन्छ। के बद्धो मुक्त इति व्याख्या गुणतोमे न वस्तुतः, सायद श्रीमद् भागवतमा पनि यो आएको छ। बन्धन र मोक्ष यी चाहिँ गुणलाई, व्यावहारिक दृष्टिलाई लिएर बनिरहेका छन्। वस्तुतः कुनै पनि द्वन्द्वको, कुनै पनि द्वैतको परिकल्पना आफ्नो सच्चित आनन्द स्वरूपमा छैन। त्यसकारणले व्यावहारिक दृष्टिले जो बन्धनमा आइरहेको छ, त्यस दृष्टिले चाहिँ बन्धनको परिकल्पना भएको छ, त्यस दृष्टिले चाहिँ हामीले यो जीवन मुक्त अथवा मुक्त, मुक्ति यी कुराहरू गरिरहेका छौँ। हामीले जबसम्म हामी पर्वतीय भूभागमा बस्थ्यौँ, जबसम्म ग्रामीण परिवेश, गाउँले जीवन थियो, त्यतिखेर हामी कहाँ शुद्ध घिउ भन्ने हुन्थेन, घिउ मात्रै पाइन्थ्यो। मैले अरू बेला पनि भन्ने गर्छु, जब जब चाहिँ घिउमा विकार उत्पन्न भयो अनि विकारको कारणले गर्दा शुद्ध घिउ भन्नु पर्यो। जब बन्धनको परिकल्पना भयो त्यसपछि मोक्ष भन्नु पर्यो। वस्तुतः आफ्नो स्वरूपको सम्बन्धमा दृष्टिले हेर्ने हो भनेदेखि त्यसलाई बन्धन वा मोक्ष भनिरहनु जरुरी छैन। र पनि व्यावहारिक दृष्टिले बन्धन र मोक्षका कुराहरू आउँछन् र तिनै विषय यहाँ उठेका छन् कि जसले सद्गुरुको उपदेशको अनुसरण गरेर सबै प्राणीहरूमा ब्रह्म बुद्धि अर्थात् ब्रह्मात्मैक्य बोध जसको भइसकेको छ, यस्ता व्यक्तिहरू चाहिँ जीवन मुक्त हुन् भन्ने कुरा बताइएको छ। यो हामीले पहिला पढिसकेका थियौँ। अब शङ्कराचार्यले पुनः प्रश्न उठाउनुहुन्छ। ननु जीवन मुक्तः कः, उच्चारण गर्ने अनुकूल छ भने गर्नुहोला। ननु जीवन मुक्तः कः, ननु जीवन मुक्तः कः, हैन, जीवन मुक्त भनेर कसलाई भन्ने त? अब मुक्तिका दुई थरी भेद, एउटा जीवन मुक्त, एउटा विदेह मुक्त। जीवन मुक्ति र विदेह मुक्ति। अब जीवन मुक्त भनेर कसलाई भनियो? दुई थरी भेद भन्नाले त्यस्तो भेदै पनि होइन, तर थोरै एउटा क्रमलाई लिएर चाहिँ जीवन मुक्ति र विदेह मुक्तिका कुरा हुन्छन्। यस सम्बन्धी जानकारी पनि आवश्यक पर्छ साधकहरूलाई। कतिपय ग्रन्थहरूमा पछाडि जीवन मुक्ति भनेर कुरा आउँछ, के हो जीवन मुक्ति, अनि विदेह मोक्षको कुरा आउँछ। जस्तै हामीले जनक राजाको सम्बन्धमा विदेह कैवल्यका कुराहरू आउँछ, जो जनकको परम्परा नै विदेहको परम्परा हो। विदेहकी छोरी भएको हुनाले सीतालाई, जानकीलाई वैदेही भन्छौँ हामी। भनेपछि विदेह भनेको के, जीवन मुक्त भनेको के, यो पनि विवेचना गर्नु छ। यहाँ तत्त्वबोधमा दुईटै विवेचना त छैन, तर पनि पहिला जीवन मुक्तको लक्षण गरिहालौँ, किनभने चरणको क्रममा कुरा गर्दा पहिला चाहिँ जीवन मुक्त हो। ल अब अगाडि बढौँ है। यथा देहोहम, यथा देहोहम, पुरुषोहम ब्राह्मणोहम, पुरुषोहम ब्राह्मणोहम, शूद्रोहम अस्मीति दृढनिश्चयः, शूद्रोहम अस्मीति दृढनिश्चयः, तथा नाहं ब्राह्मणः, तथा नाहं ब्राह्मणः, न शूद्रः न पुरुषः, न शूद्रः न पुरुषः, किन्तु असंगः, किन्तु असंगः, सच्चिदानन्दस्वरूपः, सच्चिदानन्दस्वरूपः, प्रकाशरूपः, प्रकाशरूपः, सर्वान्तर्यामी, सर्वान्तर्यामी, चिदाकाशरूपोऽस्मीति, चिदाकाशरूपोऽस्मीति, दृढनिश्चयरूपो, दृढनिश्चयरूपो, अपरोक्षज्ञानवान् जीवन्मुक्तः। अपरोक्षज्ञानवान् जीवन्मुक्तः। यो जीवन्मुक्तको लक्षण। जीवन्मुक्तको लक्षणका सम्बन्धमा अरू पनि हामी कुरा गरौँला। यो लक्षण मात्रै नभएर पुरै व्याख्या परिभाषा सबै यसैभित्र हटायो। यथा जसरी, पदपदको अर्थ विचार गर्नुहोस् पङ्क्तिमा हेरेर। यथा जसरी देह अहम, आजसम्म हामीले शरीरलाई लिएर म शरीर हुँ भन्यौँ। देह अहम, शरीर म हुँ, म मोटाएँ छु, म दुब्लाएँ छु भन्नुको तात्पर्य हो म शरीर हुँ भनेको। जसरी म शरीर हुँ, अनि ब्राह्मणोहम, पहिला शरीरलाई लिएर पनि देहोहम भन्यो, त्यसपछि यही शरीरलाई लिएर पुरुषोहम, म पुरुष हुँ, म स्त्री हुँ भन्यो फेरि।
शरीरको बाह्य संरचनाको आधारमा न पुरुष र स्त्री भयो, बाहिरी संरचना। भित्र त वस्तुतः आफू त पुरुष न स्त्री, त्यहाँ कुनै भेद थिएन। तर पनि बाहिर संरचनाको आधारमा म पुरुष हुँ भन्यो अथवा म स्त्री हुँ भन्यो। अनि म ब्राह्मण हुँ, ब्राह्मणोहम, म ब्राह्मण हुँ, म शूद्र हुँ, म क्षत्रिय हुँ, म वैश्य हुँ, म फेरि अमुक जातको हुँ, अमुक थरको हुँ, कोही कार्की हुँ, कोही चाहिँ थापा हुँ, कोही चाहिँ उपाध्याय ब्राह्मण हुँ, कोही मिश्रा हुँ, कोही चाहिँ पौडेल हुँ, कोही चाहिँ के सुवेदी हुँ, छन् नि के रिजाल रिसाल के हुन् के हुन् छन्। थर ब्राह्मणोहम, क्षत्रियोहम, वैश्योहम, शूद्रोहम, नेपाली अहम, भारतीय अहम, विदेशी अहम, बालकः अहम, वृद्धः अहम, युवकः अहम, कृषकः अहम, शिक्षकः अहम, अर्थ लाउनु पर्दैन, अध्यापकः अहम, अभियन्ता इन्जिनियर अहम, चिकित्सकः अहम अस्मीति दृढनिश्चय। यस्ता खाले दृढनिश्चय आज ठपक्क बसेका छन्। म बुढो हुँ, म छिटो हुँ, म बलियो हुँ, अचेल आएर त झन् म के काम्यनिष्ठ हुँ, म काङ्ग्रेस हुँ, म अमुकवादी हुँ, के हुन् दृढनिश्चय। यति मजासँग बस्यो कि हलचलै गर्न नमिल्ने। शरीरका जन्म अनि बाल्य अवस्था अनि बाह्य कर्मसँग सम्बन्धित र गुणसँग सम्बन्धित, जाति कर्म गुणसँग सम्बन्धित। जस्तै म अध्यापक हुँ, म धनी हुँ, म गरिब हुँ, म विद्वान हुँ, म तुच्छ हुँ, म चाहिँ अहङ्कारी हुँ, म अहङ्कार रहित हुँ। यी गुणका आधारमा पनि भए, ब्राह्मण क्षत्रिय शूद्र वैश्य जातिका आधारमा भए, स्त्री पुरुष लिङ्गका आधारमा भए, शरीरका आधारमा भए। अनि यस्ता दृढनिश्चयहरू परिपक्व भएर बसेका छन् आजसम्म। यथा जसरी तथा त्यसै गरी अब जब हाम्रो पहिचानै फेरियो आजदेखि, जब तत्त्वबोध भयो, तत्त्व साक्षात्कार भयो, ला मैले त आजसम्म अर्कै पो थोक ठानेको रहेछु, म त अर्कै पो हो रहेछु भन्ने कुराको थाहा भयो। जसरी कुन्तीको छोरालाई कर्णलाई पहिला म राधाको छोरा हुँ भन्ने थाहा थियो, अधिरथको छोरा हुँ, बाउको नाम अधिरथ, तिम्रो बाबाको नाम के हो अधिरथ, तिम्रो आमाको नाम के हो भन्दा राधा, राधेय। अङ्गदेशको राजा त बनाइयो तर बाउ चाहिँ अधिरथ। त्यसै कारणले द्रौपदीको त्यो स्वयंवरका समयमा चाहिँ यो क्षत्रिय नभएको हुनाले स्वयंवरमा अधिकारी छैन भन्दा उसलाई धेरै ठुलो चोट पर्यो। म चाहिँ राधेय हुँ भनेर पक्का भयो। जब चाहिँ युद्ध हुने नै भयो, अन्तिम चरण आइसक्यो, युद्धको अब लगभग युद्धको चाहिँ अब छिनोफानो हुने बेला भयो, कुन्तीले एक दिन आएर भनिदिन् एकान्तमा। पहिला त विश्वास पनि भएन, पछि उसले सबै कुराहरूबाट थाहा चाहिँ पायो। थाहा पाइसकेपछि अब के भयो कसो भयो महाभारतको कथा हो। तर आजसम्म कल्पनाद्वारा सिद्ध भएको राधेय भाव परित्याग भयो, अब चाहिँ कौन्तेय भाव आयो। राधेय भाव कतै उडेर हिँड्न पनि परेन, कौन्तेय भाव कतैबाट पास लिएर बोर्डिङ पास लिएर आउनु पनि परेन। बस ज्ञान मात्रद्वारा राधेय भाव हट्यो, कौन्तेय भाव आयो। र उसले आमा कुन्तीसँग भन्यो, म हजुरको छोरा हो र छु, ल ठिक छ हजुरले भन्नुभयो पत्याएँ, तर पनि आजसम्म मलाई समस्या पर्दा हजुरले छोराको रूपमा कौन्तेयको रूपमा पहिचान नदिनु भएको हुनाले, मैले यही पहिचानद्वारा आजसम्मको यात्रा तय गरेको हुनाले मैले अब चाहिँ फेरि पहिचान फेर्न मिल्दैन, दुर्योधनसँग मैले चाहिँ सम्बन्ध तोड्न मिल्दैन, म बेइमान हुन्छु, मेरो सामाजिक प्रतिष्ठामा ठुलो हलचल आउँछ, मलाई यही पहिचान ठिक छ भन्यो उसले। आमाको फेरि पनि प्रार्थना पछाडि उसले भन्यो, हजुरका छोरा 5 भाइ छोरा मर्ने छैनन्,
हजुरका 5 भाइ छोरा जीवित रहनेछन् कि अर्जुन कि म बाँचेँ भने हजुरको एकजना छोरा रहँदैन, ऊ बाँच्यो भने म रहन्न, बस यति हो। हजुरका छोरा 5 भाइ थिए, 5 भाइ छन्, 5 भाइ रहनेछन् भनेर हिँड्यो। उसको मनमा दृढ निश्चय भइसक्यो कि म अब चाहिँ कौन्तेय हुँ, राधेय होइन, बोधबाट भएको। त्यसै गरी शरीरसँग सम्बन्ध छैन, जन्मसँग सम्बन्ध छैन, जातिसँग सम्बन्ध छैन, वर्णसँग सम्बन्ध छैन, आश्रमसँग सम्बन्ध छैन, लिङ्गसँग सम्बन्ध छैन भनिसकेपछि अब उसको दृढ निश्चय के भयो त, नाहम ब्राह्मणः, म अब ब्राह्मण होइन, न शूद्रः न क्षत्रियः न वैश्यः, शूद्र क्षत्रिय वैश्य पनि म होइन, न पुरुषः न स्त्री, म स्त्री पुरुष पनि होइन, किन्तु असङ्गः, कुनै पनि शरीर अनि मनबुद्धि अहङ्कार प्रकृतिका गुणहरू यिनीहरू कुनैसँग पनि म आसक्त नहुने, असङ्ग नहुने, मतलब आसक्त नहुने, सङ्गरहित म हुँ। मेरो पहिचान त उपनिषदले बताएको छ, मेरो नागरिकताको प्रमाणपत्र चाहिँ उपनिषदले बताउँछ। नक्कली नागरिकताको प्रमाणपत्र लिएर हिँड्ने, अवैध धन्दा गर्ने, यस्ता अवैध धन्दा गर्नेलाई नरकमा लगेर पकाइदिनुपर्छ। म मान्छे हुँ भनेर हिँड्ने, म ब्राह्मण क्षत्रिय वैश्य हुँ भनेर हिँड्ने, आफ्नो पहिचान बिर्सनी, उल्टो उल्टो नहुँदो नहुँदो अज्ञानले अविद्याले सिकाएको पहिचानको पछि लागेर हिँड्ने, यस्तालाई त नरकको सजाय दिनै पर्छ। आफ्नो पहिचान के हो? श्रुतिले के बतायो? अयम आत्मा ब्रह्म, ब्रह्म भनेको के हो? सत्यम ज्ञानम अनन्तम ब्रह्म, विज्ञानम आनन्दो ब्रह्म, सच्चित आनन्द स्वरूप, आफ्नो सत्स्वरूप चित स्वरूप र आनन्द स्वरूप मेरो स्वरूप हो। यो हो सच्चा पहिचान। प्रकाश रूप, म स्वयं प्रकाश बोध रूप हूँ। चिदानन्द रूप शिवोहम शिवोहम, सर्वान्तर्यामी, सबैको घट घट भित्र व्यापक भएर रहने, आकाशवत् सर्वगतश्च नित्यम, सुसूक्ष्म चिदाकाश स्वरूप म छु भन्ने कुरा दृढ निश्चय हुन्छ। यस्तो दृढ निश्चय भयो भने त्यो पनि परोक्ष ज्ञान हुँदासम्म त्यो मुक्त हुँदैन। परोक्ष ज्ञान भनेको त भन्नका लागि, सुन्नका लागि, अरूलाई यसो भनिदिनका लागि भनिएका ज्ञान, त्यस्ता ज्ञान छँदासम्म मोक्ष भएको मानिँदैन। अझ त्यो अर्ध ज्ञान त भयङ्कर खतरनाक हुन्छ, त्यो काम छैन। अपरोक्ष भनेको ठ्याक्कै अनुभव भएको, साँच्चैकै अनुभव भएको, हिजोसम्मका गलत अनुभवको सम्बन्धमा पश्चाताप मानिकन आजको यो पो सही अनुभव हो भनेर आफ्नो अनुभव भइसकेको, यस्तो खाले अपरोक्ष ज्ञानवान जो हो त्यसलाई जीवन मुक्त भनेर भनिन्छ। यथा देहोहम पुरुषोहम ब्राह्मणोहम शूद्रोहम अस्मीति दृढ निश्चयः, तथा नाहम ब्राह्मणः न शूद्रः न पुरुषः किन्तु असङ्गः सच्चिदानन्दस्वरूपः प्रकाशरूपः सर्वान्तर्यामी चिदाकाशरूपः अस्मीति दृढ निश्चयः। म त्यस किसिमको चिदाकाशरूप छु भन्ने कुराको जब दृढ निश्चय हुन्छ, दृढ निश्चय पनि अपरोक्ष ज्ञान रूप दृढ निश्चय जब हुन्छ तब त्यो के हुन्छ? जीवन मुक्त इत्यर्थः। त्यसपछि त्यो जीवन मुक्त हुन्छ। जीवन मुक्त भन्ने सम्बन्धमा शब्दले बताएको अर्थ के हो त भन्दा, ऊ जीवित छ, जीवित अहिले छ, उसको शरीरमा प्रारब्ध कर्महरूको सम्बन्ध अलिअलि छ, तर त्यो सञ्चित कर्म र आगामी सञ्चित कर्मको सम्बन्ध अब डढिसक्यो। ज्ञानाग्नि दग्ध कर्माणः तमाहु पण्डितम बुधा। त्यसकारणले यसको एउटा परिभाषा चाहिँ हामीले सुनेका छौँ, हामीले शास्त्रमा पढेका छौँ कि प्रारब्ध कर्म बसात सत्यपि देहे, प्रारब्ध कर्म भएको कारणले देह त बाँकी नै छ, जीवन भनेको जीवित अवस्थामै छ। प्रारब्ध कर्म बसात सत्यपि देहे, प्रारब्ध कर्म भएको कारणले देह हुँदा हुँदै पनि ब्रह्मनिष्ठः ब्रह्म साक्षात्कारवान यः स जीवन मुक्तः, ब्रह्ममा निष्ठा राख्ने, ब्रह्म साक्षात्कार भइसकेको जो व्यक्ति हो त्यो व्यक्तिलाई जीवन मुक्त भनेर भनिन्छ। जीवन मुक्तो नाम
स्वस्वरूपाखण्ड ब्रह्मज्ञानेन जीवनमुक्त भनेको त्यो व्यक्ति हो जसले आफ्नो स्वरूपको बोध गरेको छ। अखण्ड चिद आनन्द स्वरूप म हुँ भन्ने कुरा उसले बुझेको छ। चिदानन्द रूप शिवोहम शिवोहम यो बोध भइसकेको छ। ब्रह्मज्ञान पैदा भइसकेको छ। ब्रह्मज्ञानले अज्ञानलाई नाश गरिसकेको छ। अज्ञान नाश भइसकेपछि आफ्नो अखण्ड ब्रह्म साक्षात्कार भइसकेपछि उसका कर्महरू पनि नष्ट भइसके। के नष्ट भइसके भन्दाखेरि अज्ञान र अज्ञानले जन्माएका चाहिँ कारोबारबाट तयार भएका सञ्चित कर्महरू, सञ्चित कर्म, कलेक्सन कर्म, जम्मा भइरहेका कर्महरू हो, ती कर्महरू पनि नष्ट भए। अनि संशय विपर्य आदि दोषहरू पनि नष्ट भए। अब उसमा कुनै संशय छैन, म हुँ कि होइन कि, नाहम अस्मि अस्मि वा म शरीरोहम वा अहम शरीरम वा अथवा मनः वा अथवा अन्तःकरणम वा अथवा इन्द्रियाणी वा, यस्तो खाले उसमा बोध छैन। ऊ चाहिँ खुल्ला, ऊ पुरै निर्णय भइसकेको छ। अनि अखिल बन्धरहित, सम्पूर्ण बन्धनबाट ऊ मुक्त भइसकेको छ। यस्तो ब्रह्मनिष्ठलाई चाहिँ जीवन मुक्त भनेर भनिन्छ। वेदान्त सारमा सदानन्द यतिले यो कुरा लेख्नुभएको छ। वेदान्त सारमा जीवन मुक्तो नाम स्वस्वरूपाखण्ड ब्रह्मज्ञानेन, आफ्नो स्वरूपको बोध भइसकेपछि तद अज्ञानवाधनद्वारा, अज्ञानको बाध भइसक्यो, स्वस्वरूपाखण्ड ब्रह्मणि साक्षात्कृते, आफ्नो स्वरूप अखण्ड ब्रह्म तत्त्वको साक्षात्कार भइसक्यो। अनि अज्ञान तत्कार्य सञ्चित कर्म संशय विपर्यादीनामपि बाधितत्वात्, अज्ञान र अज्ञानद्वारा सञ्चित गरेका कर्महरू, संशय विपर्ययहरू यी सब बाधित भइसकेपछि अखिल बन्धरहित, सम्पूर्ण बन्धनले रहित भएको ब्रह्मनिष्ठ व्यक्ति जो हो त्यसलाई चाहिँ जीवन मुक्त भनेर भनिन्छ। यस किसिमको ब्रह्मनिष्ठ व्यक्तिलाई जीवन मुक्त भनेर भनिन्छ। अरू शास्त्रहरूमा पनि जीवन मुक्तिका धेरै ठाउँमा उल्लेख गरिएको छ। पञ्चदशी चित्रदीप प्रकरण, पञ्चदशीको चित्रदीप प्रकरणको लगभग अन्तिमतिर आफ्नो अनुभूति बताएको छ। त्यहाँ मुक्त भइसकेको ब्रह्मज्ञानीले आफ्नो अनुभव गर्ने कुरा बताइदिएको छ। कृतकृत्यतया प्राप्त तृप्तः, प्राप्ततया पुनः ऊ आफूलाई कृतकृत्य ठान्छ, पाउनु पर्ने कुरा प्राप्त भइसक्यो। तृप्यत्येवं स्वमनसा, आफ्नै मनले आफै तृप्त छ। मन्यते सौ निरन्तरं, धन्योहम धन्योहम नित्यं स्वात्मानमञ्जसा वेद्मि, धन्योहम ब्रह्मानन्दो विभाति मे स्पष्टम, म त धन्य छु। ओहो, मैले प्राप्त गर्ने कुरा प्राप्त गरिसकेँ, उसको अनुभव छ। तर मात्र अलिकति त्यान्द्रो टुट्न बाँकी छ, प्रारब्ध कर्मको सम्बन्ध। त्यसकारणले प्रारब्ध कर्मको सम्बन्ध बाँकी रहेको हुनाले यो जीवन बाँकी नै छ। यो जीवन बाँकी भए पनि अब यसले गरेका कर्महरूको नयाँ अङ्कुर पलाउने सम्भावना छैन। त्यसलाई चाहिँ योग दर्शनमा पनि धेरै ठाउँमा उल्लेख गरेको रहेछ, भ्रष्टबीजन न्याय। भ्रष्टबीजन न्याय भनेको के हो त? भर्जिता क्वथिता धाना, उमारेका, के अरे भुटेका अथवा उमालेका जौ अथवा गहुँ अथवा धानका बिउहरू अब फेरि उम्रिने काममा काम छैन। बाहिर हेर्दा ठिक देखिन्छन्, सिरौला खान काम लाग्छ, स्वादका लागि केही फरक पर्दैन, तर नयाँ उम्रिँदैन। अब यो शरीर हुँदासम्म, प्रारब्ध बाँकी छँदासम्म भेटघाट भइरहन्छ हजुरहरूको, केही चिन्ता छैन। उपदेश पनि हुन्छ, गुरु शिष्य भाव पनि हुन्छ, वेदान्त विचारका कुराकानीहरू पनि यदाकदा हुन सक्छन्, किनभने प्रारब्धको त्यान्द्रो बाँकी छ नि। तर अब यसले गरेका कर्महरूले नयाँ कुनै अङ्कुर पलाउँदैन। अब फेरि संस्कार बन्ने, फेरि जन्म हुने कुरा हुँदैन। आजसम्म जम्मा भएर बसेका कन्टेनरमा थुप्रिएका कर्मका संस्कारहरू एउटा सलाई कोर्दा सब महल त्यो लाहाको घर डढे झैँ गरी, महाभारतमा लाहाको घर डढे झैँ गरिकन
सञ्चित कर्मको कन्टेनर डढिसक्यो। भ्रष्टबीजन न्याय, भुटेको धानले अब नयाँ अङ्कुर नपलाए जस्तै अब नयाँ कर्महरूको संस्कार बनेर फेरि जन्म मृत्युको चक्रमा जानु पर्दैन। प्रारब्ध बाँकी छ, त्यसकारणले त्यसलाई जीवन मुक्ति भनेर भनियो। कर्तृत्व, भोक्तृत्व, सुखित्व आदि, सुखित्व दुखित्व आदि चित्त धर्महरू अब त्यहाँ खासै प्रभावशाली छैनन्। तर हिजो अस्तिको संस्कारका कारणले गर्दा अलिअलि भित्र बाहिर जाने आउने कामहरू आफ्ना संस्कारवशात हुन्छन्। त्यसलाई चाहिँ अचेलको दृष्टान्त दिने हो भने यस्तो भन्न सकिन्छ। मैले विद्यार्थीहरूसँग यो कुरा गर्ने गर्दछु। यो स्विच अफ गरिसकेपछि पनि माथि झुन्ड्याइएको पङ्खा एकछिन घुम्छ। अब बिजुली कनेक्सन छैन, अब करेन्ट लाग्दैन, तर पनि एकछिन पङ्खा घुम्छ, किनभने वेग छ नि हिजो अस्तिको। त्यस्तै गरी आज ब्रह्मज्ञान उत्पत्ति हुनुभन्दा अगाडिसम्मको जति पनि प्रारब्ध कर्मको वेग थियो, त्यो प्रारब्ध कर्मको वेगले, संस्कारको कारणले, त्यही संस्कारको वेगको कारणले यो जिन्दगी जति छ अब 150, 10-20 वर्ष, 5-7 वर्ष, 2-4 वर्ष, 2-4 दिन, 2-4 क्षण चल्न सक्छ, चल्छ। त्यसमा कुनै सन्देह छैन, चलिरहन्छ। प्रारब्ध कर्म छ, त्यसकारणले त्यो एकछिन केही समय चलिरहन्छ। तर अब नयाँ संस्कार बन्दैन। यसलाई चाहिँ दग्धबीजन न्याय भनेर बताइएको छ। जीवन मुक्तको अवस्था त्यही नै हो। गीतामा मैले ज्यादै मन परेको एउटा श्लोक पहिला मैले बताइहालेँ, प्रजाहाति यदा कामान। केही वर्ष यता अर्को एउटा श्लोक मनमा गुन्जिन थालेको छ। यम लब्ध्वा नापरम लाभम, यम लब्ध्वा चापरम लाभम, मन्यते नाधिकं ततः, यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। अब प्राप्त गर्नुपर्ने कुरा प्राप्त भइसक्यो, कृतकृत्य भइसक्यो। अब फेरि पाउनुपर्ने, फेरि रहराउनु पर्ने, फेरि दौडधुप गर्नुपर्ने कुरा केही बाँकी छैन। हजुरहरूलाई एउटा प्रसङ्गवशात अर्को गहिरो कुरा बताउँ। ब्रह्मनिष्ठ गुरुसँग यदि सङ्गत गर्नुभएको छ भने, यदि श्रद्धापूर्वक मुमुक्षाका साथमा वेदान्त विचार गर्नुभएको छ भने, मनमा दृढ निश्चय अवश्य पनि हजुरहरूको आउनु पर्दछ र आएको हुनुपर्दछ कि बस मैले जीवनको लक्ष्य प्राप्त गर्नका लागि साधन यही हो र साध्य त्यही हो। अब यसबाहेक अरू प्राप्त गर्नुपर्ने, दौडिनुपर्ने अनि स्यास्या फ्याफ्या गर्नुपर्ने कुरा अब बाँकी केही पनि छैन। गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास बन्नुपर्ने अब केही पनि छैन। मेरो लक्ष्य यही हो, प्राप्तव्य यही हो, शास्त्रको सार यही हो। अरू शास्त्रका पङ्क्तिहरूले जे बताएका होलान्, ती वेदव्यासका नोकर बनेर हिँड्नु मलाई जरुरी छैन। तर सम्पूर्ण शास्त्रको सार चाहिँ ब्रह्मतत्व प्राप्ति हो। त्यसका निमित्त म दृढ निश्चयवान हुनुपर्दछ र मैले आफ्नो शरीर, मन, बुद्धि, अहङ्कार र बुद्धिसँग सम्बन्ध त्यागेर म आत्मस्वरूप हुँ भनेर, चिदानन्द रूप शिवोहम शिवोहम, यो स्वरूपमा म दृढ भएर बस्नु पर्दछ। यति भइसकेपछि मलाई प्रारब्धले अलि दिन जे दिन्छ त्यसमा म चिन्ता मान्ने होइन। यो जीवन रक्षा गर्ने वा नगर्ने यो सब प्रारब्धको अधीनमा छ। अरक्षितम तिष्ठति दैव रक्षितम, गृहस्थितम दैवहतम विनश्यति। प्रारब्ध छ बाँच्छ, प्रारब्ध छैन मर्छ। कर्तव्य आफ्नो गर्ने हो, तर कर्तृत्व भाव रहित भएर। अब यसबाहेक अरू मैले सङ्कलन गरेका जन्म जन्मान्तर भोग्न बाँकी रहेका जति पनि कर्मका कन्टेनरहरू छन् ती सब डढिसके। अब कसैको पनि तागत छैन कि फेरि स्वर्ग नरक आदि भोगाउने र फेरि जन्म मृत्यु लिने। तर मात्र मेरो हृदयभित्र जन्मान्तरीय संस्कार, वासना, जुन वासनाको कारणले गर्दा, वासना पनि के वासना, देहादिमा आसक्ति भएन वासना। देहादिमा आसक्ति रह्यो भने न वासना। वासना रहित भएर, निर्वासन भएर
सङ्कल्प रहित भएर म रहनु पर्दछ भन्ने दृढ इच्छा हामीले बताइसक्यौँ होइन। इच्छा मात्रमा विद्येयम तन्नाशो मोक्ष उच्यते द्वे पदे बन्ध मोक्षाय निर्ममेति ममेति च ममेति बध्यते जन्तुर निर्ममेति विमुच्यते विमुक्तश्च विमुच्यते इति श्रुतेः वेदमा बताएको छ। अब जब हृदयभित्र कामना वासनाको संस्कारको जालो टुट्यो भने अब के बाँकी छ? यदा प्रजहाति यदा कामान, सम्पूर्ण कामनाहरू जब परित्यक्त भए, प्रजहाति यदा कामान सर्वान् पार्थ मनोगतान्, मनका सङ्कल्पहरू मनका कामना वासनाहरू सम्पूर्ण परित्यक्त भइसके, आत्मन्येवात्मना तुष्टः, अरू केही खोजी गर्नु जरुरी छैन किन म पूर्ण आत्मा म आफै हुँ। त आफैलाई लिएर आफै सन्तुष्ट भए भइगयो। म अब तिर्खाएर कहाँ दौडिरहने? पानीको स्रोतभित्र बसिरहेको माछा, पानीभित्र बसिरहेको माछा प्यासमा लागेर कहाँ दौडिने? तर माछाले पानी पिउनका लागि थोरै उल्टिनुपर्छ। यही भित्र आत्मस्वरूप स्वयं हुँदाहुँदै पनि आत्मस्वरूपमा आत्मानन्दको अनुभव गर्न, परम आनन्दको अनुभव गर्न, स्वकीय आनन्दको निरतिशय आनन्दको अनुभव गर्नका लागि विषयबाट विमुक्त बन्नै पर्छ। यही हो जीवन मुक्त। जीवन मुक्तको लक्षण शङ्कराचार्यले विवेक चूडामणिमा पनि बताउनु भएको छ। शङ्कराचार्यले विवेक चूडामणिको लगभग अन्तिमतिर हो कि जस्तो लाग्छ। ब्रह्माकारतया सदा स्थिततया निर्मुक्त बाह्यार्थधि अन्या वेदित भोग्य भोग कलनो निद्रालुवत बालवत स्वप्नालोकितलोकवज्जगदिदं पश्यन् क्वचित् लब्धधिर् आस्ते कश्चिदनंत पुण्यफलभुक् धन्यः समान्यो भुवि। ब्रह्माकारतया निरन्तर ब्रह्मस्वरूपमा आफू दृढ भएर बस्छ। सधैँ बाह्य पदार्थ बुद्धि परित्याग गरिसक्छ। बाह्य पदार्थमा ऊ आसक्त बन्दैन। अन्या वेदित भोग्य भोग कलनः, सम्पूर्ण भोग्य पदार्थ र भोग पदार्थहरू जति छन् ती भोग्य पदार्थ भोग पदार्थहरूको चाहिँ अन्यावेदित अरूले दिइएका भोग्य पदार्थहरूको चाहिँ भोग गर्दछ। कसरी? निद्रालुवत बालवत, बच्चाले जस्तै आसक्ति रहित भएर जो मिल्यो सो खाइदियो, जे मिल्यो त्यो व्यवहार गरिदियो। मानव निद्रालु व्यक्ति चाहिँ अथवा बालक व्यक्ति चाहिँ परिस्थिति अनुसार निद्रालु र बालकै नाटक गरिरहनु पनि परेन। स्वाभाविक रूपमा हिजो अस्ति जस्तो व्यवहार गरिरहेको थियो त्यस्तै। अन्यावेदित अरूले दिएको, कसले दिएको? प्रारब्धले दिएको हुनसक्छ, छरछिमेकीले दिएका हुन सक्छन्, परिवारले दिएको हुन सक्छ। अन्या वेदित भोग्य भोग कलनः, अरूले दिएका वस्तुहरू भोग्य पदार्थहरूको भोग गर्दछ। निद्रालु चाहिँ बालक चाहिँ निद्रालुवत बालवत यो सम्पूर्ण दुनियाँलाई ऊ के देख्छ त? स्वप्नमा देखिएको दुनियाँ जस्तै देख्छ। स्वप्नमा देखिएको दुनियाँ स्वप्न हो भन्ने थाहा पाउँदा पाउँदै पनि रमाइलो लाग्छ, कहिलेकाहीँ एकछिन अनुभव गर्न मन लाग्छ। तर यो बेकार हो, यो स्वप्न हो, यो छैन, यो सत्य होइन भन्ने कुरो थाहा छ। त्यसकारणले त्यसमा मोहित हुँदैन। स्वप्न हो भन्ने जानिसकेपछि स्वप्नमा देखिएका पदार्थहरू कहाँ होलान् भनेर जागा भइसकेपछि खोजी गर्दैन। स्वप्नालोकितलोकवज्जगदिदं पश्यन् क्वचित् लब्धधि, स्वप्नमा देखिएको आलोक जस्तै यो सम्पूर्ण दुनियाँलाई देख्दै पश्यन् क्वचित् लब्धधि, विषयमा बुद्धि गयो भने क्वचित लब्धधि, कहिले कहिले बाह्य विषयहरू क्षणिक एकछिन प्रतीयमान भए भने, प्रतीत भए भने तिनीहरूलाई स्वप्नवत देख्छ। आस्ते कश्चित अनन्त पुण्य फलभुक, अनन्त पुण्यको फल भोग्नेवाला कोही ज्ञानी महापुरुष जो बस्छ, धन्यः समान्यो भुवि, त्यो धन्य छ, मान्य छ। जीवन मुक्तका लक्षणहरू शङ्कराचार्यले यहाँ बताउनु भएको छ।
स्थितप्रज्ञः स उच्यते गीतामा दोस्रो अध्यायको उपान्त्यमा प्रजहाति यदा कामान् सर्वान् पार्थमनोगतान् आत्मन्नेवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते यस्य सर्वे समारम्भा कामसङ्कल्पवर्जिताः ज्ञानाग्निदग्धकर्माणः तमाहु पण्डितं बुधा। जे गीतामा बताइएको छ यहाँ पनि तिनै कुराहरूको उल्लेख गरेको छ। यस्य स्थिता भवेत् प्रज्ञा, अब चित्त विचलन छैन, छटपटाहट छैन, चित्तमा छटपटपन छैन। यस्यानन्दो निरन्तरः, जहाँ छ जे छ जतिखेर छ जस्तो अवस्थामा छ ऊ आनन्द समुद्रमा विलीन छ, मस्त छ, निरन्तर। प्रपञ्च छ तर बिर्सिनै थालेको जस्तो, स्वप्न हो क्या र के फरक पर्यो र भन्ने अनुभव गरिरहेको जस्तो। आज निकै ठुलो घटना दुर्घटना समस्या वरिपरि कोलाहल परिरहेको छ। उसले भोलि अथवा भनौँ यो समयको सीमाभन्दा 2 कदम माथि गएर हेर्छ। हेर्दा यी घटनाहरू एकदम साना तुच्छ र हास्यास्पद लाग्छन्। अरू सबै सानातिना समस्यामा अल्मलिरहेको र रोइरहेको देखेर ऊ चाहिँ हाँस्छ। हाँस्नु त के हाँस्नु छ र, बिचरा पनि भन्ला। स्वाप्निक वस्तुहरूमा किन अल्मलिएका होलान् भन्ला। तर प्रायः प्रपञ्च उसको नजरमा बिर्सिए जस्तो हुन्छ। प्रपञ्चो विस्मृत प्रायः स जीवन्मुक्त इष्यते। लीनधीरपि जागर्ति जाग्रद्धर्म विवर्जितः बोधो निर्वासनो यस्य स जीवन्मुक्त इष्यते। ननिदाउनु नचिताउनु भन्ने त सुन्नुभयो होला हजुरहरूले। ननिदाउनु नचिताउनु कति रमाइलो कुरा। ननिदाउनु नचिताउनु। लीनधीरपि, चित्तका वृत्तिहरू लीन भइसके तर ऊ जागा छ, वृत्तिरहित तर जागा। जाग्रत हुनु भनेको त केही न केही विषयहरूको छटपटी मनमा आइरहनु हो कि जस्तो लाग्छ नि। यो आज हाम्रो अवस्था हो। तर ज्ञानीको अवस्था के हो त भन्दा चित्तवृत्ति रहित छ तर ऊ जागा छ। लीनधीरपि जागर्ति जाग्रत धर्म विवर्जितः। जाग्रत अवस्थाका स्वभावहरू जे हुन्, जाग्रत अवस्थाका तानामानाहरू तिनीहरू चाहिँ उसमा रहँदैन। बोधो निर्वासनो यस्य, बोध अवस्थामा छ, वासना रहित छ जो, त्यो जीवन मुक्त हो। शान्त संसार कलनः, संसारका कलाहरू, संसारका कलन भनेको वासनाहरू जो शान्त भइसकेका छन्। कलावान अपि निष्कलः, कलावान भइकन पनि निष्कल छ, कलारहित छ। यस्य चित्तम विनिश्चिन्तं, चित्त छ तर चिन्तन छैन। चिन्तन रहितको चित्तलाई के भन्ने? चित भन्ने। यस्य चित्तम विनिश्चिन्तं स जीवन मुक्त इष्यते। फुर्सदमा पढ्नु होला यो विवेक चूडामणि, नेटमा सर्च गर्न सकिन्छ, भेटिन्छ। वर्तमानेपि देहेस्मिन् छायावत् अनुवर्तिनी अहन्ता ममता भावो जीवन मुक्तस्य लक्षणम्। यो शरीर छाया झैँ हाम्रो पछि लागेर आएकै छ, तर शरीर र शरीरसँग सम्बन्धित वस्तुहरूमा पनि अहम भाव र मम भाव नहुनु जीवन मुक्तको लक्षण हो। अतीतान अनुसन्धानम भविष्यत अविचारणम, गएको कुरा गयो, भविष्यतकाल आएकै छैन। वर्तमान कालमा उदासीन भए भइगयो, के को चिन्ता? अतीतान अनुसन्धानम भविष्यत अविचारणम औदासीन्यमपि प्राप्तम जीवन मुक्तस्य लक्षणम। गुणदोष विशिष्टेस्मिन् स्वभावेन विलक्षणे। दुनिया त यस्तै गुणदोष विशिष्ट छ तर यसमा समदर्शी। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि सुनिचैव स्वपाके च पंडिता समदर्शिनः। इहैव तैर्जितः सर्गो येषां साम्ये स्थितं मनः। निर्दोषं हि समं ब्रह्म तस्मात् ब्रह्मणि ते स्थितः। न प्रहृष्यते प्रियं प्राप्य, मनपर्दो कुरा पाएर अलिकति पनि खुसी छैन।
नोद्विजेत प्राप्य चा प्रियम, अप्रिय वस्तु पाएर अलिकति पनि उद्विग्न छैन। स्थिर बुद्धि असम्मूढ, जो स्थिर बुद्धि छ, मोहरहित छ। ब्रह्मवेद ब्रह्मणि स्थित, ब्रह्ममा स्थिर छ। जो वर्णाश्रमादि धर्महरूबाट मुक्त भइसकेको छ, अति वर्णाश्रमी भन्छन् त्यसलाई। अब त्यहाँ कुनै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको सीमा छैन। यस प्रकार जीवन मुक्तका लक्षणहरू शास्त्रमा बताइएका छन्। प्रज्ञया यो विजानाति स जीवन मुक्त लक्षणः। शास्त्रमा विभिन्न किसिमका जीवन मुक्तका लक्षणहरू बताइरहेका छन्। यत्र प्रविष्टा विषया परेरिताः नदी प्रवाहा इव बारिरासौ लीनन्ति सन्मात्रतया न विक्रियाम् उत्पादयन्ते स यतिर्विमुक्तः। मोक्षको लक्षण शास्त्रमा धेरै ठाउँमा बताइएको छ। तिनलाई हामी विचार गर्दै गरौँ। यो सर्प होइन भन्ने थाहा पाइसकेपछि पनि, यो सर्प होइन भन्ने थाहा पाइसकेपछि पनि हिजोको अलिकति चाहिँ त्रास, कम्प, ला सर्पले त मलाई डस्यो भन्ने बेलासम्मको जो त्रास हो, जो कम्प हो, त्यो कम्प चाहिँ अलिकति थोरै एकछिन रहन सक्छ, बिस्तारै त्यो पनि शान्त हुन्छ। पसिना आएको बिस्तारै बिस्तारै शान्त हुन थोरै समय त लाग्छ नि। त्यो पसिना आएको अथवा मन ढुकढुक भएको अथवा ब्लड प्रेसर हाई भएको कुरा शान्त हुन थोरै समय लागे पनि त्यो जीवन मुक्ति भित्र पर्दछ। त्यसलाई जीवन मुक्तिको लक्षणबाट विचलित भएको भनेर मान्नु पर्दैन। पञ्चदशीमा यस्तो कुरा आएको छ के भोगकाले कदाचित् तु मर्त्योहमिति भासते नैतावता पराधेन तत्त्वज्ञानं विनश्यति। हिजोसम्मको वासना, हिजोसम्मको संस्कारका कारणले अलिअलि भइरहन्छ। जस्तै यो हजुरहरूले नित्य तर्पण, नित्य पूजा के कति गर्नुहुन्छ थाहा छैन। नित्य तर्पण गर्ने बानी परेको कहिलेकाहीँ पिताजीले पनि भन्नुहुन्थ्यो, तर्पण गर्दा गर्दै मैले कहाँ पुर्याएँ भन्ने कुरो अलि मेसै पाइनँ। मैले त भनिसकेँ, पानी खनाइसकेको छु, गरिसकेँ। संस्कारवशात पितृपितामह प्रपितामह अमुक गोत्रः अमुक सर्वाणः अमुक सपत्नीकाः त्रिप्यन्तामिदं तिलोदकं तेभ्यः स्वधा नमः भनियो। मातामह प्रमातामह वृद्ध प्रमातामह मातुलाः पितृभ्यः काका ठुलाबा कान्छाबा हजुरबा बुढाबा जीबा बा नाम लियो। तर आग्रहपूर्वक होइन कि संस्कारवशात फुत्त गइसक्यो, गइ नै सक्यो। हाम्रा जीवनका कतिपय घटनाक्रमहरू ज्ञान भइसकेपछि पनि पूर्ववत चलिरहन्छन्, तर प्रयासपूर्वक केही पनि चलाउनु पर्दैन। संस्कारवशात आफै चल्छन्, नचले चल्दैनन्। जबसम्म चल्छन् तबसम्म चल्छन्, जब छुट्छ तब छुट्छ। भोग समयमा म मनुष्य हुँ। विगतमा मनुष्यकै रूपमा मैले अनुभव गर्ने गरेको थिएँ। हुन त म मनुष्य होइन, तर काल्पनिक मनुष्य भावको एउटा काल्पनिक शरीरको खोलभित्र म विगतमा थिएँ भन्ने अभिमान थियो। त्यही अभिमानको हेतु भएको शरीर पुञ्ज अहिले पनि हाडछाला रगत मासुको पुञ्ज अहिले पनि यदा कदा भाषित हुँदैछ भनेर मनले सोच त छ यदा कदा भने पनि त्यसले जीवन मुक्त व्रतलाई चाहिँ समाप्त गरेको ठहर्दैन। मनुष्य हुँ भन्ने कुराको बोध उसमा यदा कदा आउन सक्छ। गुरुले उपदेश दिने बेलामा शिष्यहरूप्रति हिजोको बाधित भइसकेको संसारको पनि थोरै अनुसरण गरेर संसार अवस्थामा यस्तै हो, विषय वासनाहरूले सताउने गर्दछ भन्ने कुराको हल्का अनुभव गरेर एकछिनका लागि उपदेश गर्दछ। नत्र ब्रह्मज्ञ भइसकेको गुरुजीले कसरी उपदेश गर्न सकिन्छ? किन उ त ब्रह्मानुभूतिमा स्थिर भइसकेकालाई संसारको प्रतीति त नहुनु पर्ने हो। तर पनि बाधितानुवृत्ति, बाधित भइसकेका वस्तुहरूको पनि एकछिन थोरै अनुवृत्ति भएर अलिकति थोरै त्यसको एउटा झस्को, हिजो सर्पको कुरा गरे जस्तै अलिअलि हल्का झस्को, यो चाहिँ पनि बिस्तारै बिस्तारै शान्त हुन्छ। पुनर्मन्दान्धकारे सा रज्जु क्षिप्तो रयी भवेत् एवं आरब्ध भोगोपि शनैः साम्यतिनो हठात्। बिस्तारै बिस्तारै यी पनि समाप्त हुन्छन्। यस प्रकार जीवन मुक्तका लक्षणहरू शास्त्रमा बताइएको छ।
जीवन मुक्तिको अनुभव जो तत्त्वबोधमा शङ्कराचार्यले उल्लेख गर्नुभयो। अब यसपछि संक्षेपमा बताइहालौँ विदेह मुक्ति भनेको के हो। विदेह मुक्ति भनेको के हो? तत्त्व साक्षात्कार गरिसकेका व्यक्तिहरूको प्रारब्ध कर्म जबसम्म बाँकी छ तबसम्म त्यो जीवन मुक्त भयो। बाँकी छ नि प्रारब्ध कर्म, जीवन हुँदै हुँदै ज्ञानी भइसकेपछि पनि ऊ जीवित जस्तै देखिरहेकै छ, जीवन मुक्त भयो। प्रारब्ध कर्म समाप्ति भयो, उसको शरीरसँग कुनै पनि सम्बन्ध छैन। अब म मनुष्य देहमा हुँ थिएँ छु कुनै प्रतीति छैन। अब देह पनि नष्ट भयो र देहको सम्बन्ध पनि नष्ट भइसक्यो भने अब त्यो चाहिँ विदेह मुक्ति भयो। जीवन मुक्त पदम त्यक्त्वा स्वदेहे कालसात् कृते विशत्य देह मुक्तत्वम पवनोस्पन्दताम इव। जब वायु स्पन्दन रहित हुन्छ त्यस्तै गरी देह पनि समयको कालको अधीनमा पुगिसके, प्रारब्ध कर्मको अधीनमा गइसकेपछि देहबाट पनि रहित भएको अवस्थामा विदेह, देह रहित भइरहेको अवस्थामा ऊ पुग्छ। विदेह मुक्त भइसकेको व्यक्ति चाहिँ अब जन्मिनु पर्ने, अब फेरि मर्नु पर्ने, अब फेरि सन्चो हुने बिसन्चो हुने, सत असत दूरस्थ नजिक इत्यादि अब केही पनि बाँकी रहँदैन। नाम र रूप पूर्णतया विलीन भइसक्छन्। नाम र रूप पूर्णतया विलीन भएर जसरी समुद्रमा नदीहरू गएर विलीन भएका हुन्छन्, यथा नद्यः स्यन्दमानाः समुद्रे अस्तं गच्छन्ति नाम रूपे विहाय। जसरी समुद्रमा नदीहरू आफ्नो नाम र रूपलाई परित्याग गरेर पुगेका हुन्छन्, तथा विद्वान नाम रूपाद विमुक्तः। नाम र रूप रहित भएको विद्वान यसै गरी परब्रह्ममा विलीन हुन्छ। परात् परम पुरुषमुपैति दिव्यम। परात् पर परम पुरुषमा ऊ प्राप्त हुन्छ। यस प्रकार विदेह मुक्तिको चर्चा बताइएको छ। विशेष गरी विदेह मुक्तिको चर्चा जनकसँग सम्बन्ध छ। जनक राजा विदेह मुक्त हुनुहुन्थ्यो भन्ने छ। योग वासिष्ठमा पनि विदेह मुक्तिका कुराहरू धेरै पटक आएका छन्। सृष्टि दृष्टिवाद, दृष्टि सृष्टिवाद र विदेह के अजातवादको कुरा आएको छ। अजातवादको सिद्धान्त चाहिँ माण्डुक्य कारिकामा विशेष गरी उल्लेख भएको, दृष्टि सृष्टिवाद योग वासिष्ठमा उल्लेख भएको। दृष्टि सृष्टिवाद विदेह मुक्तिको सँग सम्बन्ध रह्यो। अनि त्यसपछि चाहिँ सृष्टि दृष्टिवाद चाहिँ अलिकति सृष्टि पनि छ दृष्टि पनि छ, तर त्यो यथार्थमा होइन, तर पनि कहिले कहिले काहीँ हल्का फुल्का यसो झल्का झल्की आइरहन्छ भन्ने खाले कुरा आइरहेको छ। यस प्रकार विदेह मुक्ति समेतका मुक्तिका कुराहरू आएका छन्। शास्त्रमा आएका यी मुक्तिका विषयहरू जो हुन् वेदान्त शास्त्रले बताएको अन्तिम लक्ष्य हो, अन्तिम निष्कर्ष हो, अन्तिम प्राप्ति हो। यही कुरा शङ्कराचार्यले बताउनु भयो। यथा देहोहम पुरुषोहम ब्राह्मणोहम शूद्रोहम अस्मि इति दृढ निश्चयः। आजसम्म म देह हुँ, पुरुष हुँ, ब्राह्मण हुँ, शूद्र हुँ इत्यादि दृढ निश्चय जुन प्रकारले थियो, त्यसै गरी अब म ब्राह्मण होइन, शूद्र होइन, पुरुष होइन, किन्तु असङ्ग सच्चिदानन्द स्वरूप, प्रकाश स्वरूप, सर्वान्तर्यामी चिदाकाश स्वरूप हुँ भन्ने दृढ निश्चय हुन्छ। त्यो दृढ निश्चय रूप अपरोक्ष ज्ञान जो हो त्यसलाई, अपरोक्ष ज्ञानवान पुरुष जो हो त्यसलाई जीवन मुक्त भनेर भनिन्छ। विदेह मुक्ति भनेको चाहिँ प्रारब्ध कर्म समाप्ति भएपछि भन्ने कुरा छ। अब जीवित अवस्थामा नै पनि यहाँ यो भनाइअनुसार त शरीर प्रारब्धको अधीनमा छ। प्रारब्ध छौन्जेल जीवन मुक्ति भयो। विदेह मुक्ति चाहिँ प्रारब्धको समाप्तिपछि हो भन्ने कुरा यहाँ आयो। तर यदा कदा कतिपय अवस्थामा शरीर रहे, अरूले देख्दा शरीर देखे पनि, अब यो तेस्रो कुरा हो, अरूले देख्दा शरीर रहे पनि ज्ञानीको आफ्नो शरीरभित्र कुनै सम्बन्ध छैन। शरीर भए पनि शरीरसँग सम्बन्ध छैन, विदेह मोक्ष। यस्तो अवस्थाको पनि शास्त्रमा चर्चा छ। यो ज्ञानको विचारको धेरै उँचो अवस्था हो। यो उँचो अवस्थाको अनुभव चाहिँ अनुभवबाटै आफैले आफ्नो वासनाहरूलाई जितेर अनि आफ्नो वासनाहरूमाथि विजय प्राप्त गरेर भोगेच्छाबाट पूर्ण निवृत्त भएर तत्त्वबोधपूर्ण भएर अनि हिजोसम्मको भ्रान्तिबाट पनि पूर्ण निवृत्त भइसकेपछि यो ज्ञानरूपी आगो सल्किँदा ती सञ्चित कर्महरूको संस्कार त आफै आफ डढिहाल्छ भन्ने कुरा आयो। जुन अब सञ्चित कर्म भनेको के हो, प्रारब्ध कर्म भनेको के हो भन्ने कुरा अब आगामी दिनमा चर्चा हुनेछन्। प्रारब्ध कर्म चाहिँ बाँकी रहन्छ है। प्रारब्ध कर्मणाम भोगादेव क्षयः, यो नियम भएको हुनाले
प्रारब्ध कर्म बाँकी हुँदासम्म ज्ञानीहरूको पनि अलिकति चाहिँ जीविका जीवनचर्या बाँकी रहन्छ, त्यसलाई जीवन मुक्ति भनिन्छ भन्ने यो प्रसङ्ग शास्त्रकारहरूले बताउनु भएको छ। यी प्रसङ्गहरूलाई हामी फेरि क्रमशः विचार पनि गर्नेछौँ र यो तत्त्वबोधलाई मलाई लाग्छ हामी यो अरू 4-5 दिनभित्रमा भनौँ न, यो मासान्तसम्ममा तत्त्वबोधको हामीले प्रकरण पुरा गर्नेछौँ र यो 2 महिनाको एउटा प्रकरण पुरा हुनेछ। मासान्तमा हजुरहरूले अघिल्लो महिनामा जस्तै आफ्ना अनुभूतिहरू र आफ्ना केही जिज्ञासाहरू पनि एक आपसमा विचार विमर्शहरू हजुरहरूले गर्नुहुनेछ। एक दिन चाहिँ हजुरहरूको पालो हुनेछ मासान्तको दिनमा, 31 गते पर्छ कि क्या हो जस्तो लाग्छ। त्यतिखेर चाहिँ हजुरहरूले पनि फेरि विचार विमर्शहरू अगाडि बढाउनु होला। तबसम्म हामी तत्त्वबोध पूर्ण गर्नेछौँ। ल आज चाहिँ अब अर्को प्रकरणमा फेरि जुट्ने हाम्रा यो नियन्त्रण कक्षको सङ्केत छ क्यार। त्यसैले अब आजको यो हाम्रो वेदान्त प्रवेशिका विचार विमर्श यहाँ पूर्ण हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।